भुटानमा जारी साफ अन्डर 16 उमेर समूह प्रतियोगितामा नेपाली टोलीले आफ्नो पहिलो खेलमा बङ्गलादेशको सामना गर्दैछ। यस खेल भुटानको थिम्पू सहरमा सेप्टेम्बर 4 यानि कि भदौ 18 गते खेलाइनेछ। यस प्रतियोगितामा भएको पहिलो खेलमा साबिक विजेता भारतसँग 1-0 को पराजय बेहोरेपछि बङ्गलादेशलाई नेपाल विरुद्धको खेल जित्ने पर्ने दबाव रहेको छ। यस प्रतियोगिताको समूह एक अङ्क तालिकामा भारत 3 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने नेपाल र बङ्गलादेश सम्म 0 अङ्कका साथ दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यस खेल नेपालले जित्न सके बङ्गलादेश यस प्रतियोगिताबाट बाहिरिनेछ र नेपाल र भारतले यस प्रतियोगिताको सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। अहिलेसम्म यस प्रतियोगिता जित्न नसकेको नेपाली टोलीलाई यस प्रतियोगितामा आफ्नो यात्रा सेमी फाइनलसम्म सुनिश्चित गर्ने राम्रो मौका मिलेको छ। उता बङ्गलादेश पनि नेपाललाई फराकिलो अन्तरले हराएर यस प्रतियोगिताको सेमी फाइनलमा छनौट हुने आशमा हुनेछ। यस प्रतियोगिताको दुईपटकको विजेता बङ्गलादेशसँग जित निकाल्नु भने नेपाली टोलीलाई सजिलो हुने छैन। देशैभरिबाट छानिएका नेपाली खेलाडीहरूमा अनुभवको कमी त पक्कै पनि हुनेछ, तर मुख्य प्रशिक्षक रविन्द्र शिलाकार पनि नेपाली टोलीले सकारात्मक नतिजा ल्याउनेमा विश्वस्त छन्। नेपाली अन्डर 16 टोलीले आफ्नो पछिल्लो 5 खेलमा 3 हार 1 बराबरी र 1 खेलमा जित हासिल गरेका छन् भने बङ्गलादेशी अन्डर 16 टोलीले आफ्नो पछिल्लो 5 खेलमा 2 जित र 3 हार बेहोरेका छन्।